देखिरहेछ Yes, sir. साइड देखि ओके सो पेप्टिक अल्सर डिजिज भन्ने बित्तिकै हामीले चाहिँ यो एसिड पेप्टिक डिसअर्डर हो कि एसिड प्रोडक्सन चाहिँ स्टमकमै हुन्छ त्यही बेरियर जुन हाम्रो म्युकोसादेखि लिएर बाइकार्बोनेटदेखि सिक्रेसनदेखि लिएर हरेक कुराहरू जुन हुन्छन् प्याथोफिजियोलोजीमा त्यो नै डिस्टर्ब भएपछि त्यहाँनिर इरोजन अल्सर पर्फोरेसन ह्यामरेज सबै हुने हो सो बाई डेफिनेसन it is a circumscribed ulceration of the gastrointestinal mucosa occurring in an area exposed to acid and pepsin. And one of the most common cause is Helicobacter pylori infection. अब एउटा त डेफिनेसन चाहियो भनेर मैले हाल्दिएको तर बुझ्ने कुरा के छ भने ब्रिच इन कन्टिन्युटी अफ द म्युकोसल बेरियर ड्यू टु एसिड एन्ड पेप्सिड एक्सपोजर एन्ड अल्सो बाई H. pylori त्यति भनेपछि पुगिहाल्यो अब यो अल्सर कहाँनिर छ भने यो हेर्दा स्टमक यतातिरको स्टमक छ यो पाल सानो पाल देखिरहेछ नि त्यसको माथिभित्र यो त एन्ट्रम हो अनि अर्को चाहिँ डियोडेनम फर्स्ट पार्ट भन्छन् डियोडेनम बल्ब हो यो यहाँनिर अल्सर देखिरहेछ यस्तो अल्सर देखिन्छ एउटामा चाहिँ यो क्लिन बेस्ड अल्सर छ पुरै सेतो छ अर्को फेरि कालो कालो छ नि त कालो भनेको त्यहाँ भेसलहरू होला सो डेमोग्राफिकली हेर्ने हो भने the prevalence is more common in the developing countries because one of the factor is the H. pylori infection. Most of the common cause of the peptic ulcer is H. pylori infection. The poor country socioeconomic status कम भएको मान्छेहरुमा चाहिँ हाइजिन कम हुन्छ सो हाइजिन मेन्टेन गर्दैन अनि H. pylori इन्फेक्सन रिपिटेडली हुन्छ त्यसले गर्दा गाह्रो हुने अर्को भनेको यो लाइफ टाइम प्रिभलेन्स इज 10% in every individual. Right? So annually worldwide हेर्यो भने 4 मिलियन जति पपुलेसनलाई भइरहेको हुन्छ so around 30% per lakh केसेसमा चाहिँ हस्पिटलाइज चाहिन्छ ड्यू टु पर्फोरेसन एन्ड ब्लिडिङ र यो रिसेन्ट डेभलपमेन्ट अब भनौँ न मान्छेहरूले चाहिँ ग्यास्ट्रिक औषधि जसले पनि खाइदिरहेको हुन्छ नि त सामान्य केही भयो कि ग्यास्ट्रिक औषधि खाइदियो त्यसले गर्दा चाहिँ मोर्टालिटी चाहिँ घटेको छ त्यही मान्छेले खाइरहेको हुन्छ हिलिङ प्रोसेस चाहिँ चलिरहेको हुन्छ हुने ठिक हुने फेरि ठिक हुने त्यो भइरहेको हुन्छ त्यसैले चाहिँ मोर्टालिटी रेट इज क्वाइट लो है सो अब ड्युटेनम अल्सर र यो पेप्टिक अल्सरलाई चाहिँ हामीले हेर्दाखेरि यो साइट चाहिँ कमन साइट चाहिँ एन्ट्रम हुन्छ है पेप्टिक अल्सरको ठिक छ अनि इन्भल्भमेन्ट अफ पेप्टिक अल्सरको युजुअली इन्भल्भमेन्ट चाहिँ मल्टिलेयर हुँदैन है दुई त्यो मिकोसा सब मिकोसाहरू हुन्छ र ड्युरेनल अल्सर चाहिँ त्यो पातलो भएको हुनाले चाहिँ पर्फोरेट हुने बडी चाहिँ ड्युरेनल सो ड्युरेनल पर्फोरेसन इज भेरी कमन rather than the gastric perforation. अब ड्युरेनल अल्सर साइटहरु भन्यो भने मेनली चाहिँ मोस्ट कमन चाहिँ हुने भनेको फर्स्ट पार्ट अफ ड्युरेनम हो र त्यहाँनिर चाहिँ ब्लिडिङ हुने चान्स पहिला बढी हुन्छ अर्को पर्फोरेसन अनि मोर कमन केस अफ मेल ड्युरेनल अल्सर चाहिँ मोर कमन मेलमा हुन्छ compared to female and peak age is for both gastric and duodenal ulcer is 30 to 50 years. अब फर्स्ट डिग्री रेटियोमा चाहिँ कमन भन्छन् तर जेनेटिक पिडिएसमा खासै त्यस्तो स्टडी गरेको छैन अर्को ड्युरेनल अल्सर इज मोर कमन द ग्रुप ओ पोजिटिभ ब्लड सब पेशेन्ट्स किनकि त्यो सेरम पेप्सिनसँग एसोसिएटेड भन्छ and most likely cause is 95% chances is due to H. pylori and also NSAIDs and smoking. Gastric ulcer is common in late middle age and incidence in to the age र यो चाहिँ मेलमा 2 टाइप हुन्छ ड्युरेनल अल्सर ओ ब्लड ग्रुपसँग हुन्छ भने ग्यास्ट्रिक अल्सर ए ब्लड ग्रुपसँग हुन्छ र यसमा चाहिँ एनएसआइडी सँग बढी एसोसिएटेड देखिएको छ कम्पेरेटिभली ड्युरेनम भन्दा अर्को एच पाइलोरी चाहिँ ड्युरेनम बढी हुन्छ यसमा चाहिँ कम हुन्छ है अर्को अब मेन इटियोलोजीको कुरा गर्यो भने त एक नम्बरमै एच पाइलोरी आयो अदर इम्पोर्टेन्ट इज एनएसआइडीज त्यसलाई बढाउने कुरा के एग्रेसिभ एग्रेभेटिङ फ्याक्टर के हो भने चाहिँ स्मोकिङ अल्कोहल
bile acid, LSID, steroid, भनेको स्ट्रेस र प्रोटेक्टिभ फ्याक्टर जुन मैले सुरुमै कुरा गरेको थिएँ, जुन म्युकोसाले बाइकार्बोनेट सिक्रेट गर्छ, म्युकोसल सिक्रेसन इटसेल्फ हुन्छ, त्यसै म्युकोसाबाट प्रोस्टाग्ल्यान्डिन सिक्रेसन हुन्छ, अनि त्यसले गर्दा चाहिँ म्युकोसा बेरियर बनेको हुन्छ, बचाउँछ। र यही प्रोटेक्टिभ लेयरहरू आज एज इन्क्रिजेस एबभ 50 मा चाहिँ घट्दै जान्छ र त्यसैले चाहिँ ग्यास्ट्रिक अल्सर चाहिँ एल्डरली एजमा बढी देखिने है। अब प्रेजेन्टेसन कस्तो हुन्छ त? अब प्रेजेन्टेसन हेर्ने हो भने पेन, अब कसैलाई बर्निङ टाइपको पेन हुन्छ, कसैलाई चाहिँ मर्ने गरी दुख्छन्, कसैलाई चाहिँ कस्तो भारी भए जस्तो दुख्छ, द्याट इज ग्रोइङ, एकिङ अर बर्निङ एनी टाइप। ड्युडेनल अल्सर 1 to 3 आफ्टर मिल हुन्छ र खाना खाएको सुत्न गइसकेको हुन्छ र राति उठेर पेट दुख्यो भनेर भन्छ। र ड्युडेनल अल्सरलाई के भन्छ भने एसिड पेटमा हुन्छ हैन। अब हामीले के खानेकुरा खायौँ भने त्यो एसिडसँग मिसिन्छ र त्यो चाहिँ जब ड्युडेनम जान्छ नि खासै दुख्दैन। त्यसैले चाहिँ पोस्ट प्यारेन्डियल पेन चाहिँ इम्प्रुभ हुने तर खाली पेटमा पेन हुने भनेको चाहिँ त्यो ड्युडेनल अल्सर। ग्यास्ट्रिक अल्सर के हुन्छ भने खाना खाए बित्तिकै अझै बढिदिन्छ र खाना भमिटिङ भयो भने रिलिफ हुन्छ, भने पेनबाट पनि डिफरेन्सिएट गर्न मिल्यो। अर्को अदर फिचर्सहरू के हुन सक्छ भने नजिया, भमिटिङ, बेल्चिङ, डिस्पेप्सिया, ब्लटिङ, चेस्ट डिस्कम्फोर्ट, नाइट कफ, हेमेटेमेसिस, मलिना यस्तोहरू कुराहरू हुन्छ। अब एक्जामिनेसन फाइन्डिङमा के देखिन्छ भने एपिग्यास्ट्रिक टेन्डरनेस हुन सक्छ। स्टुलमा चाहिँ ब्लड टेस्ट, स्टुल अखल ब्लड टेस्ट गर्यो भने स्टुलको अखल ब्लड टेस्ट गर्यो भने द्याट इज मेबी द गुएक त्यतिखेर पोजिटिभ हुन सक्छ। सकसन स्प्लास चाहिँ कहिलेकाहीँ सकसन पेटमा पानी भयो भने हल्लायो भने पानीको आवाज आउँछ भित्रबाट, त्यसलाई सकसन स्प्लास भन्छ। र यो चाहिँ ग्यास्ट्रिक आउटर अब्स्ट्रक्सन, एन्ट्रल या पाइलोरिक अब्स्ट्रक्सन अथवा ड्युडेनल अब्स्ट्रक्सन भए पनि हुन सक्छ। यो भयो अब्जेक्टिभ फाइन्डिङ। डिफरेन्सियल डायग्नोसिसको हिसाबले जाने भनेको यस्तो प्रेजेन्टेसन अरू केमा हुन सक्छ? स्टोमकको कार्सिनोमा, पेङ्क्रियाटिक कार्सिनोमा, पेङ्क्रियाटाइटिस इटसेल्फ, अब लार्ज बाउलको डायबिटिकुलाइटिस हैन, अब नन अल्सर डिस्पेप्सियाहरूमा कहिलेकाहीँ चाहिँ क्याल्कुलस अथवा क्याल्कुलस कोलिसिस्टाइटिस, ग्यास्ट्राइटिस र जिआरडी छँदैछ। र लेफ्ट साइडमा कहिलेकाहीँ भयो भने चेस्ट पेन पनि हुनसक्छ, त्यो एपिग्यास्ट्रिकमा प्रेजेन्टेसन लिएर आउन सक्ने हुन्छ। त्यसलाई चाहिँ एमआईसँग हामीले डिफरेन्सियल डायग्नोसिस राखेर एउटा इसिजी गरिदिनु पर्ने हुन्छ। सो डायग्नोस्टिक प्लानमा चाहिँ के गर्नु पर्यो भने एउटा पिकल अफ ब्लड टेस्ट गर्नु पर्यो, सिबिसी गर्नु पर्यो, किनकि ब्लिडिङ छ भने त्यहाँबाट थाहा हुन्छ, र लिभरकोबाट टेस्ट गर्ने, एमाइलेज गर्ने, लाइपेज गर्ने, डिफरेन्सियल डायग्नोसिस एउटा त कोलिसिस्टाइटिस भयो, हेपाटाइटिस भयो, पेङ्क्रियाटाइटिस भयो, यो सबैको लागि चाहिँ रुल आउट गर्नलाई इन्भेस्टिगेसन गर्नु। त्यसपछि अब अल्सर गराउने सक्रिय कारण एउटा त एच पाइलोरी पनि हो। अनि चाहिँ एच पाइलोरीको टेस्टहरू गर्ने, एच पाइलोरीको टेस्ट चाहिँ इन्भेजिभ, नन इन्भेजिभ टेस्टहरू भन्छ। जस्तो युरिया ब्रेथ टेस्ट नन इन्भेजिभ हो, ब्लड टेस्ट नन इन्भेजिभ हो, स्टुल नन इन्भेजिभ हो। तर ऱ्यापिड युरियस टेस्टमा चाहिँ एउटा किटमा गर्दै गरिन्छ, बायोप्सी गर्दा पनि माइक्रोस्कोपिक फाइन्डिङ हेर्न सकिन्छ। त्यो भने चाहिँ योहरू सबै चाहिँ इन्भेजिभ हो। अब अर्को कन्फर्मेटिभ डायग्नोसिसको लागि चाहिँ गर्नुपर्ने हामीले भनेको अप्पर जिआई इन्डोस्कोपी हुन्छ र त्यसबाट बायोप्सी लिने, त्यहाँबाट एच पाइलोरी पनि देखिन सक्छ, मेलिन सेल त्यो पनि छुट्याउन सकिन्छ है। अनि युजुअली इन्डोस्कोपी इज इन्डिकेट आफ्टर मोर देन 50 इयर्स यहाँ लेखेको छु, तर नाउडेज इट इज कल्ड 45 भन्दा माथि गर्ने र डिस्पेप्टिक सिम्पटम्स केही त्यस्तो बर्न त्यस्तो के छ भने त्यसलाई चाहिँ इन्डोस्कोपी गर्नुपर्ने हुन्छ। सो ट्रिटमेन्ट प्लान फर एच पाइलोरी, अब हामीले चाहिँ पेप्टिक अल्सर डिजिजको ट्रिटमेन्ट किन नलेखेको, यहाँनिर एच पाइलोरीको लेखेको छु। सो वान अफ द मोस्ट कमन द्याट इज 95% चान्सेस कि एच पाइलोरी इज एसोसिएटेड डिजिज नै हुन्छ भनेर हामी चाहिँ यसमै गाप दिने हो पछिको ट्रिटमेन्टहरू। सो ट्रिटमेन्टमा के एच पाइलोरी ट्रिटमेन्टलाई चाहिँ ट्रिपल थेरापी छ। ट्रिपल थेरापी इन्क्लुड्स के इन्क्लुड गर्छ, अब लाइक पिपिआई द्याट इज प्रोटोनर्म इन्हिबिटर, क्यालिथ्रोमाइसिन, एमोक्सिसिलिन है। कसैलाई चाहिँ अब त्यस्तो कहिले काहीँ एलर्जी हुन सक्छ, पेनिसिलिन एलर्जी छ भने you can give the informed for that you can give
लिभोफ्लोक्सासिन छ म्याक्रो लिभ्स है याद राख्नुपर्ने कुरा त्यही हो यति हो अब यो ट्रिटमेन्ट फर ट्रिपल थेरापी सुड बी गिभन फर द 14 days एन्ड मेनली बिडीमा चाहिँ प्रोटोन पम्प चलाइन्छ र पिपिआई चाहिँ यु हेभ टु एड एनदर 2 weeks 2 हप्ता ट्रिपल थेरापी एन्ड प्लस पिपिआई ओन्ली दिस प्रोटोन पम्प इम्युनिटीबाट ओन्ली फर मोर 2 weeks हाम्रो एम चाहिँ के हुन्छ भने इलिमिनेसन अफ द एच पाइलोरी एन्ड हिलिङ अफ द अल्सर सो ट्रिटमेन्ट प्लान फर नन एच पाइलोरी पेसेन्टलाई छ भने हामीले चाहिँ S2 ब्लकर प्रोटोन पम्प अल्सर हिलिङको लागि दिने हो S2 ब्लकरमा चाहिँ रानिटिडिन फ्यामोटिडिन 2 महिनाको लागि दिने पिपिआईहरू दिए भने अथवा लेन्सोप्राजोल भयो ओमेप्राजोल भयो पेन्टोप्राजोल भयो यसमा कुनै दिए पनि पिपिआई दिए भने 4 हप्तादेखि 8 हप्ता भन्छ भने 2 हप्ता यो पनि 2 महिना जति नै भयो लाइफस्टाइल चेन्जेसमा हामी के गर्ने त है अब यो अर्को इम्पोर्टेन्ट कुरा आउँछ अल्सर छ भने एच पाइलोरीको ट्रिटमेन्ट दिनु पर्यो र अल्सर प्रोटेक्सनको लागि पछि 2 हप्ता पिपिआई दिनु पर्यो डन अल्सर छ भने पिपिआई मात्र 4 देखि 8 हप्तासम्म दिनु पर्यो रानिटिडिन अथवा फेमोटिडिन दिनु छ भने 8 हप्ता दिनु पर्यो है लाइफस्टाइल चेन्जेसमा के भन्छ भने एउटा त अफेन्डिङ कुरा अब अफेन्डिङ कुरामा एच पाइलोरी थियो त्यसको ट्रिटमेन्ट त गरिसक्यो अरू अफेन्डिङ कुरा के हुन सक्छ भने एनएसआइडी है प्यारासिटामोलहरू खाइरहेछ कुनै पेन किलरहरू खाइरहेछ त्यो सप्रेस गर्दैन हैन एसिडलाई सप्रेसन गर्न हामी एन्टासिडहरू दिन सक्छौँ स्मोकिङ सिजेसन गराउने ठीक छ जुन खानेकुराले अलिकति हुन्छ नि हामीलाई डिस्पेप्सिया अथवा त्यस्तो सिम्पटम गराउँछ त्यो मात्रै कुरा हामी रिस्ट्रिक्ट गर्ने अदरवाइज खानेकुराहरू रिस्ट्रिक्ट गर्ने जरुरी छैन अल्कोहलको मोडरेसन भनेको छ एन्ड द्याट मिन्स बेटर नट टु टेक अल्कोहल प्रिभेन्सनको लागि के गर्ने त प्रिभेन्सनको लागि चाहिँ हामीले जुन पेसेन्टलाई चाहिँ एनएसआइडी इन्ड्युस अल्सर भएको छ भने हैन त्यस्तोलाई चाहिँ हामीले पिपिआई सँगै दिन सक्छौँ जसलाई चाहिँ जिआई ब्लिडिङ अथवा अब यो सर्जरीहरू जिआई सर्जरीहरू भइसकेको हुन्छ जसलाई स्टेरोइड दिनु परिरहेको हुन्छ एन्टिकोगुलेन्टहरू दिनु पनि राखिरहेको हुन्छ कोमोर्बिड इलनेसहरू र मल्टिपल ड्रगहरू खाइराख्नु पर्ने हुन्छ त्यस्तो कन्डिसनमा प्रोफाइलेक्टिकली हामी चाहिँ पिपिआई दिन मिल्छ है अब एनएसआइडीहरू खाइरहेछन् भने युजुअली मिजोप्रोस्टल दिन्छन् भन्छन् हैन अरू बाँकी सबमा चाहिँ नन पिपिआई मात्रै दिए पनि पुग्यो है सो व्हाट आर द कम्प्लिकेसन अब क्वेसनहरू के हुन सक्छ what is the defined peptic ulcer disease what are the causes of peptic ulcer disease what are the risk factors for the peptic ulcer disease how will you manage how do you investigate peptic ulcer disease how will you manage peptic ulcer disease and non H pylori disease what are the complications of peptic ulcer disease अब यो कम्प्लिकेसन कति सजिलो छ भने 4 वटा याद गरे भइहाल्छ एउटा त पर्फोरेसन ब्लिडिङ अर्को अब्स्ट्रक्सन हैन and gastric carcinoma 4 वटा perforation bleeding obstruction and gastric carcinoma peritonitis त perforation भए चाहिँ भइहाल्छ त्यसैले चाहिँ त्यो याद राख्नु पर्छ है अब यदि चाहिँ मेडिकल ट्रिटमेन्टले ठीक भएन भने व्हाट आर द अदर मोडालिटीज देन वी प्लान फर द सर्जिकल ट्रिटमेन्ट who do not respond to medicine or who have developed the complication अब पर्फोरेसन भएछ भने त्यसको लागि के मेडिसिनले काम गर्छ ब्लिडिङ भएछ भने मेडिसिनले काम गर्दैन त्यसलाई त सर्जरी नै चाहिने हुन सक्छ ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन छ भने बाइपास सर्जरी गर्नुपर्ने हुन्छ त्यसैले चाहिँ हामीले सर्जरी गर्दा एन्टेरोटोमी एन्टेरेक्टोमी र पाइलोरोप्लास्टी तीनटा याद राख्ने पछि हाउ टु फलो अप अर व्हेन टु रिफर दिस पेशेन्ट कसरी फलो अप गर्ने त फलो अप गर्नलाई चाहिँ भेरी सिम्पल the patient is born H pylori positive and once you treat for 2 weeks with triple therapy and next 2 weeks with the PPI stop for 1 week एक हप्ताको लागि बन्द गरिदिने and then again यूरिया टेस्ट गर्ने if it is negative अथवा stool antigen टेस्ट 8 हप्ता पछाडि गर्ने त्यो चाहिँ नेगेटिभ आयो भने H pylori इराडिकेसन भयो भने एउटा भयो के ट्रिपल थेरापी दिएको 4 हप्ता पछाडि अथवा 8 हप्ता पछाडि गर्ने स्टुल एन्टिजेन टेस्ट 4 हप्ता पछाडि गर्ने
युरिया प्रेड टेस्ट दुईटाबाट कुनै एउटा टेस्ट जुन एभाइलेबल छ आफ्नो प्लेसमा त्योबाट दुईवटा एउटा टेस्ट गर्ने त्यसमा नेगेटिभ आउने बित्तिकै द्याट इज इराडिकेसन अफ एच पाइलोरी भयो एउटा भयो फलोअप त्यसपछि अर्को चाहिँ हामीले चाहिँ यदि ग्यास्ट्रिक अल्सर छ भने मोटामोटी जो 2 महिना पछाडि एकचोटि फेरि त्यो इभ्यालुएसनको लागि बोलाउने र त्यतिखेर इन्डोस्कोपी मेबी रिक्वायर्ड ठिक छ र यति गर्दा पनि तैपनि सिम्पटम पर्सिस्ट भइरहेछ भनेपछि दिस पेसेन्ट नीड सम स्पेशल एटेन्सन अब यो अल्सरको कारण ग्यास्ट्रिक अल्सरको कारण चाहिँ एनएसआइडी पनि हैन अल्कोहल पनि हैन स्मोकिङ पनि हैन स्टेरोइड पनि हैन एच पाइलोरी पनि हैन भनेपछि सम टाइम अदर कजेस अफ अल्सर जस्तो स्ट्रेस अल्सर हेड इन्जुरी भएको थियो कि बर्न इन्जुरी भएको थियो कि अथवा त्यसलाई पेसेन्टलाई कुनै फुडको एलर्जी छ कि अथवा इट इज द्याट अल्सर इज नट ए पेप्टिक अल्सर rather that is due to some other disease like inflammatory bowel disease हो कि त्यो ट्युबरक्लोसिस हो कि अथवा त्यो कुनै क्यान्सर हो कि स्टमक क्यान्सर त्यो रुल आउट गर्नुपर्ने हुन्छ त्यसैले चाहिँ इफ symptom persist you have to refer to the specialist to evaluate the other differential diagnosis ठीक छ so I have taken this from the different research and some papers thank you for the today अरु केही छ अब क्वेशन भन त ल केही कतै बुझेन भने भन त कोही पनि छैन फेरि अब यो दशैंको बेला हो सबैलाई गाह्रो छ केही छैन एस ठीक छ यो एच पाइलोरीको इन्भेजिभ र नन इन्भेजिभ टेस्टहरु बुझ्यो कि बुझेन इन्डोस्कोपी गरेर भित्रबाट मासुको हिस्टोप्याथोलोजीको टेस्ट कल्चर है अथवा बायोप्सी गरेर त्यसको हिस्टोप्याथोलोजी गर्ने यो सब र्यापिड युरिया टेस्ट किटबाट त्यसमा गर्ने यो तीनटा चाहिँ इन्भेजिभ भयो किनकि इन्डोस्कोपी गर्नु पर्यो अर्को बाँकी युरिया ब्रेड टेस्ट स्टुल एन्टिजेन टेस्ट ब्लड सेरोलोजी पाइलोरी यो तीनटा भनेको नन इन्भेजिभ भयो यति बुझ्यो भने त सजिलो हुन्छ अरु त्यसो डराउनु पर्ने के पनि छैन यसमा कम्प्लिकेसनको कुरा सोध्छ म्यानेजमेन्ट गर्दाखेरि म्यानेजमेन्ट अफ द एच पाइलोरी अल्सर म्यानेजमेन्ट अफ द नन एच पाइलोरी अल्सर म्यानेजमेन्ट अफ द कम्प्लिकेसन र सर्जिकल म्यानेजमेन्ट के छ त्योहरुको त्यति भन्यो भने पुगिहाल्यो है ल के छ अरु सोध्नु पर्ने क्वेशन्स के एनी क्वेशन्स छ म यो स्लाइडहरु शेयर गर्दिन्छु यसमा शेयर गर्न मिल्छ कसरी शेयर गर्ने मिल्दैन सर भाइबरमै पठाइदिन्छु न है